ओ भाई साहब, ये चारों से नहीं लगेगा मछली। वो गड़े वाला होता है ना, गड़े वाला। चाइनिजसँग नेपाली हिन्दी बोलिरहेछ अरे। बल्छी बल्छी पनि सानो छ क्या यिनीहरू। बुझ्यो त उसले तपाईँले भनेको? बुझ्दैन नि, बुझेन। हातको इसाराले भन्दिनँ, गडौँला देखाइदिनु न, गडौँला। त्यो गडौँला ओ गडौँला लिएर आऊ त, गडौँलाको इसारामा देखाइदिनु न। बरु माछा मार्न सक्नुभएको छैन होइन कि कसो दाइ? तर यहाँ हाम्रो नेपाली बाजेले चाहिँ खोइ बाजेले बल्ल बल्ल एउटा माछा मारिदियो, त्यो पनि हरायो अरे बाजेले माछा। बल्ल बल्ल 2 घन्टामा एउटा माछा मारेको थियो। ए चाइनिजहरूले जित्ने भयो बुढोलाई माछा मारेर। कहाँ झरो अब, कत्रो माछा थियो र खोज्दा नि नभेटिने। कालो छ ए चाइनिजहरूले 1 झोला बनाइसक्यो। चाइनिजको बल्छी मागेर खेल्नु नि त नि। खोइ त तपाईँसँग बोलेन त नि, बोल्नु न त, अर्को मान्छेसँग बोल्नु त, हिँड्नु न हिँड्नु न, बोल्नु न एकचोटि। के छ दाजु भन्नु त, के हुन्छ त्यति मात्रै भन्नु, के छ दाजु भन्नु, बोल्नु त। कति माछा? खबर? हेलो दाइ, के छ खबर? ठिक छ नि? बुझ्दैन भन्दैछ अनि। हिन्दीमा बोल्नु न, हिन्दीमा चाहिँ हिन्दीमा बोल्नु न। खोइ हिन्दीमा बोलेको ए हिन्दी मजाले बोल्न आउँदैन नि। चाइनाबाट आएको यिनीहरू। बल्छी खेल्नको लागि चाइनाबाट आएको अरे। अनि तपाईँ के छ दाजु, के छ दाजु भनेपछि बोल्छ त उनीहरू प्राय। त्यो त बोल्न आउनु पर्यो नि त चाइनाबाट। यो कुन ठाउँ भन्छ इटरीको? सुविधा मार्ग। सुमित्रा मार्ग? सुविधा सुविधा मार्गमा चाइनाबाट चाइनिजहरू यहाँ बल्छी खेल्न आउनुभएको छ, इटरीको सुविधा मार्गमा। प्लस यहाँ हाम्रो एउटा चौधरी दाई पनि हुन्छ। के भनौँ, उता पर्छ भन्दैछ। ओ यहाँ चाइनिज बोला न आएर, यहाँ तिनीहरूसँग गफ गरेर त के भन्छ? हिन्दी हामीलाई हिन्दी बोल्न आएन क्या, हिन्दीमा गफ गरेर के भन्छ? चाइनादेखि नै आएको अरे। अनि चाइनादेखि नै आएको अरे। ऊ के भन्दैछ, के भन्दैछ? कहाँ हिन्दी बोल्छ, चाइनिज भाषा बोलिरहेछ उनीहरूले। हिन्दी पो बोल्यो अरे। बोल्नु त एकचोटि, हेलो हिन्दीमा बोल्नु त, बोल्न हाँस्नुहुन्छ। बोल्न लु हिन्दीमा बोल्नु त, छेउमा गएर बोल्नु न। ल त्यहाँ छेउमा बोल्नु न, सुतिरहेर बोल्नु त एकचोटि। सुन्ने गरी बोल्नु न, सुन्ने गरी बोल्नु छैन, सुन्ने गरी भन्नु न, कहाँबाट आएको भन्नु न।